अनुसन्धान आयोगमा पछिल्लो समय अधिक मात्रामा स्थानीय तह र शैक्षिक संस्थासँग सम्बन्धित मुद्दा र उजुरीहरू पर्ने गरेको छ। प्रदेश नम्बर एकका 11 जिल्ला र मध्य प्रदेशको 70 समेत कार्यक्षेत्र रहेको आयोगको इटहरी कार्यालयमा विशेष गरी स्थानीय तह र शिक्षा क्षेत्रसँग सम्बन्धित निकायका विरुद्ध उजुरी र मुद्दा अधिक मात्रामा पर्ने गरेको हो। प्रदेश प्रमुख परशुराम खापुङलाई आर्थिक वर्ष 2078-79 को 32 वार्षिक प्रतिवेदन बुझाएपछि आयोगको कार्यालय इठरीमा आयोजना गरेको पत्रकार सम्मेलनमा स्थानीय तह र शैक्षिक संस्था सम्बन्धी उजुरी धेरै आएको उल्लेख गरिएको छ। स्थानीय तहहरूमध्ये सबैभन्दा बढी विराटनगर महानगरपालिका र भोकराहा नरसिंह गाउँपालिकाको उजुरी अधिक रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। जिल्लाहरूमध्ये सबैभन्दा बढी 70 जिल्लाका उजुरी रहेका छन्। कार्यालयहरूको कार्यक्षेत्र भित्र प्रदेश एकका ताप्लेजुङ, पाँचथर, इलाम, झापा, संखुवासभा, भोजपुर, तेह्रथुम, धनकुटा, मोरङ, उदयपुर र सुनसरी गरी 11 र मध्य प्रदेशको 70 समेत जम्मा 12 जिल्लाहरू रहेका छन्। कार्यालय प्रमुख तीर्थ सिलवालका अनुसार इटहरी कार्यालयमा परेका 2024 उजुरी मध्ये 1080 उजुरी फर्च्युट भइसकेको छ। आयोग समक्ष देशभरि परेका उजुरीको तथ्याङ्क हेर्दा इटहरी कार्यालयको उजुरी 11.5% रहेको कार्यालय प्रमुख सिलवालको भनाइ रहेको छ। उनले कतिपय अवस्थामा व्यक्तिगत रेसिपी शान्तका लागि पनि उजुरी पर्ने गरेको बताएका छन्। कार्यालयमा परेका जस्ता सुकै उजुरीलाई पनि प्रक्रिया मार्फत अगाडि बढाइने र छानबिन र अनुसन्धानको दायरामा ल्याइने गरेको कार्यालयले जनाएको छ।